हेलो साथीहरु, हजुरलाई म आज एउटा इन्फर्मेसन दिँदैछु। यदि हजुरको आफ्नो मान्छेहरु परदेशमा रहनुहुन्छ, कुनै विदेशमा बस्नुहुन्छ भने हजुरलाई अब सामान पठाउन लागि एकदम सजिलो भएको छ। एकदम सुलभ मूल्यमा, एउटा सस्तो मूल्यमा चाहिँ तपाईहरुले सामान ढुक्कले कुनै पनि देश, अमेरिका, अस्ट्रेलिया, जहाँ तपाईहरुको आफ्नो मान्छे जुनै पनि युएसमा हुनुहुन्छ पठाउन लागि सजिलो ठाउँ छ। हजुरलाई त्यो ठाउँबाट कसरी सामान पठाउन सकिन्छ त्यो कुरा म तपाईलाई ब्लगमा देखाउने छु। तपाईहरुले ब्लग हेरेर तपाईहरुको आफ्नो मान्छेलाई सामान कोरियर गर्न होला है त। इलाइट एक्सप्रेस आउनको लागि चाहिँ जहाँसुकै भए पनि 16 कोटीमा पहिला आउनु होला। 16 कोटीमा आइसकेपछि तपाईहरु चाहिँ ढुङ्गेधारा छिर्ने बाटो अथवा ठमेल जाने एरियामा भित्र हामी छिर्नु पर्यो। त्यसपछि केही समय अगाडि लगभग 500 मिटर अगाडि आइसकेपछि एउटा चोक, सानो चोक छ। त्यो कुनै चोक छैन, अरु त्यही मात्रै चोक छ। त्यसपछि हामी राइट मोड्नु पर्ने हुन्छ। जब राइट मोडिसकेपछि अलिकति अगाडि चाहिँ रक क्ल्यान भन्ने एउटा छ, त्यहाँ चाहिँ ट्रेनिङहरु हुन्छ रक क्ल्यानको लागि। त्यही रक क्ल्यानको अगाडिको ठ्याक्कै दुई घरको अपोजिटपट्टि चाहिँ तपाईको ठ्याक्कै अहिले हामी देख्न सक्छौं त्यो एउटा ट्याक्सी गुड्दै आइरहेछ। त्यो ट्याक्सी गुडिरहेको अगाडिको ठ्याक्कै यही घर अगाडि चाहिँ इलाइट एक्सप्रेस कम्पनी हाम्रो छ। यहाँ आएर हजुरले जुनै पनि देश हाम्रो सामान पाउन सक्नुहुन्छ। तपाईले यदि अझै कन्फ्युज भएको छ भने मेरो फुल भिडियोमा आउने लोकेसनहरु छ है त। 16 फुटे चाहिँ मुनि हो, हामी त्यता जाँदैनौँ। यहाँबाट चाहिँ लेफ्ट भित्र पस्नेछौँ। ओके, इलाइट एक्सप्रेस हाम्रो पठाउने ठाउँको नाम चाहिँ। म तपाईलाई यहाँबाट कसरी जाने भने 16 फुटेबाट चाहिँ भित्र छिर्ने, भित्र छिर्ने। यहाँ हेर्नु सररररर टेरीका यसरी सट्ट जाने। यो चोकबाट चाहिँ हामी ट्याक्क लाएर के गर्नेछौँ, राइट मोड्नेछौँ है त। सरररर यहाँ मासु पसलमा पनि देख्न सक्नुहुन्छ। टक्क लाएर हामी अगाडि गयौँ, गएर रङ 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 रक क्ल्यान भनौँ न हैन। ओ माई गॉड, यहाँ चाहिँ रक क्ल्यान गर्ने हुँदै माथि माथि चढ्ने। अब हामी लाइट एक्सप्रेस चाहिँ हो हमारा लाइट एक्सप्रेस, दिस वान यही हुँदै ल। ओके, दिस वान प्याकिङ। यो चाहिँ घिउ हो, लाई त्यसरी प्याक गर्नुपर्छ। कलाएर यहाँ यस्तो गर्ने। ओ यो चाहिँ मुख बाँधेको है मैले। ओके ब्रदर, प्लास्टिक ल्याउनु त। चाहिँ तपाईको यहाँ 5 किलो 870 ग्राम जान्छ यो पिठो। त्यति जान्छ गाइज टक्क। हेलो साथीहरु, हामी चाहिँ अहिले हाम्रो दाइको पसल अगाडि छौँ। सामान पठाउन लागि आएको छु है। टक्क लाएर सामान प्याक पनि गरिसक्यो एकदम बवाल तरिकाले हैन। बाई बाई, पछि भेटौँला है। ओके, थ्याङ्क यू। काम आयो, तपाईँले सामान पठाइदिनु म मरिहालेँ नि त हैन। ल सर, थ्याङ्क यू, लाग्यो है।